लगाउनु चौधरी पनि अबकै चुनावमा उठ्ने हो घोषणा गरिदिनुहोस् त त्यसपछि देखि जनताका माथि एकदमै म त भनिसकेका छु म सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च थर्भटबाट म प्रतिनिधि सभामा सनपातिक जाँदैछु म आफ्नो पार्टीको मुद्दा बाहिर राखेर थाती राखेर मैले समग्र नेपालीहरूको म भले एक्लै हुँला तर तपाईँहरूको आवाज म कम हुन दिदिनँ तपाईँहरूको अधिकारको म सिपाहीको लागि म आफूले उभ्याउन चाहँदैछु जसरी हर्का सम्पाङ र बालेनले स्वतन्त्र जुन पार्टीबाट आए पनि राज्यले टोर मोटर गरेका कुरालाई चाहिँ उहाँले उजागर गर्नुभयो र प्रणाली सबैको लागि बराबर हुन्छ धनी एउटा अमुक व्यक्तिको लागि मात्र राज्य हुँदैन समग्र नेपालीको राज्य हो कानुन हो सबलाई लागू हुनुपर्छ जुन उहाँले देखाउनु भयो मेरो भनाइ पनि यही हो जो शेरबहादुर देउवाले अघि आज एक संविधान दिवसको बारेमा विज्ञप्ति पेल्दा जो अघि म माथि पहिलो प्रश्न जो बर्साउनु भयो यहाँले म भन्छु आज एकताको सूत्र बाँधिने हो भने नेपालीको एकताको विश्वास दिलाउने हो भने आज शेरबहादुर देउवा प्रचण्डमाथि बर्सिने प्रश्नको पनि सामना गर्नलाई तयारी हुनुहोस् तपाईँ पनि कठघरमा आम पब्लिक साधारण एउटा जनताभन्दा अगाडि आएर फेस गर्न सिक्नुहोस् र आउनुहोस् त्यो दिन हामी नेपाली जनताले बुझ्छ कि राज्य सबैको लागि हो कानुन साँच्चै नै आज र यो संविधान साँच्चै नै हामी सबैको लागि बराबर लिखित गरेका रहेछन् 601 भन्ने कुरा महसुस दिलाउनको लागि तपाईँमाथि लागेको चार्जलाई पनि अदालतमा आएर फेस गर्नको लागि तयारी रहनुहोस् भनेर मैले अनुरोध गर्न चाहन्छु तपाईँ समानुपातिकबाट अगाडि बढिसकेपछि तपाईँ पनि दुधले नुहाएको देखाउनको लागि अथवा जनतामा विश्वास गर्नलाई भ्रष्टाचार गर्दिन विश्वास दिलाउँछु भन्ने आधार के दिनुहुन्छ त्यसलाई हो एकदम क्या गम्भीर प्रश्न गर्नुभयो आजको दिनसम्म लहानु चौधरीले कुनै राज्य र जनतालाई घाटा हुने गरी र कुनै रिश्वत देशलाई सिद्ध्याउने गरी भाग लिए हौँला तर गरे छैन कतिपय ठाउँमा मैले कस्ता कस्ता केसमा कारवाही भोगेको छु त्यो मैले नगरेको कारणले र गर्दिनँ भन्ने म विश्वास दिलाउन चाहन्छु र तपाईँहरू पनि प्रश्न चिन्ह खडा गरिदिनुहोस् मेरो विरुद्धमा निर्वाचन आयोगमा मुद्दा हालिदिनुहोस् यदि मैले राज्य र देशलाई कुनै पनि हटमा कुनै पनि उसमा चाहिँ मैले सिद्ध्याउने काम गरेछु भने एक कुरो भ्रष्टाचार आयो भने तपाईँको नामबाट हजुर अनियमितता आयो भने बस मेरो मैले नोमिनेट गरेको होइन त्यो खारेजी होस् त्यो खारेजी होस् भ्रष्टाचार त गरे नि खारेज होस् भनेर त भएन नि त्यो पनि सजाय भयो नै गरे छु भने आजको दिनसम्म मैले त गरेको छैन भने छु होइन र त्यसको प्रमाणसहित है फेरि जसले म मेरो विरुद्धमा कि निज प्रतिनिधि हुनको लायक छैन भनेर यदि आइहाल्यो भने प्रमाणसहित पेस गर्न अनुरोध गर्छु म प्रमाणसहित है बेप्रमाणमा आउनुभयो भने तपाईँ आज मलाई आरोप लगाएर कमजोर बनाउनुहुन्छ तपाईँले जिन्दगीभरि बाँचुन्जेलसम्म कमजोर बनाउने मिटर नापिदिन्छु नि फेरि त्यसपछि समानुपातिक तपाईँ सभासद हुनुभयो भने भ्रष्टाचार गर्दिनँ भन्ने विश्वास कसरी गराउनुहुन्छ तपाईँलाई सुख सुविधा गाडी महल तपाईँ पनि त्यही जनयुद्धबाट आउनुभएको मान्छे नै हो पहिलो त म साग बेचेर म आफै गाडी चलिसकेको छु है कृषि गरेरै मेरो परिवार र मैले कार्यकर्ता पालिसकेको छु हो मेरो टलब्स र राज्यले दिएको सुविधा लिन्छु तर दिएँ भनेर व्यथिति रूपमा गर्ने जुन दिनदेखि म बर्खास्त हुन्छु त्यो दिनदेखि त्यो राज्यको कसैले सुविधा उपभोग गर्न पाउनुपर्छ राज्यले दिएको अख्तियार गरेको विषय तर पनि यहाँले जब प्रश्न बर्साइसकेपछि यदि मैले कुनै राज्य देश जनतालाई घाटा हुने काम क्रियाकलाप गरेँ भने आजैदेखि तपाईँको भिडियो सेभ गरेर राख्नुहोस् हेर्ने साथीहरू म भन्छु होइन मेरो विरुद्धमा भोलि आइपरेको खण्डमा मुद्दा मामलामा पेस गर्नुहोला प्रमाणको रूपमा म यो पनि अनुरोध गर्छु लाउनु चौधरी अब आयो अगाडि है अब मत कसरी आउँछ त्यो हो अब म भाग नलिकन त जनताले पनि मत र अभिमत प्रस्तुत गर्ने ठाउँ रहँदैन नि पहिला त म भाग लिनु पर्यो जनताले राम्रो र नराम्रोको अभिमत प्रयोग गर्नुहुन्छ नि त निर्वाचन मार्फत त्यस कारण म भन्छु आफ्नो तथ्यरहित है तथ्यविहीन होइन तथ्यरहित मात्र अभिमत प्रस्तुत गर्नको लागि म अनुरोध गर्छु लाउनु यसको साथमा रहन्छ हजुर म आइन थ्रेसहोल कटेन भने मेरो अब जनता अभिमत के अरे मत विपक्षमा छन् भने मैले निर्वाचनलाई सतसाथ गरेर म आत्मामा लिनु परेन स्वीकार्नु परेन निरौलाजी तपाईँ त सबभन्दा बढी विरोध गर्ने प्रचण्ड नै हो हजुर उहाँकै विरुद्ध उठ्नु पऱ्यो नि तपाईँ किन डराउनु पर्छ किन उनको ठाउँमा गएर उठ्नु उनको ठाउँमा त मेरो पार्टीको कुनै व्यक्ति उठ्दैछ म त मेरो ठाउँमा त उठ्ने हो नि मेरो जहाँ ऊ हो त्यहाँ उठ्नुपर्ने हो नि म त्यो नलायक होइन आफ्नो अपराध लुकाउनले अर्को क्षेत्रमा गएर त्यो जनतालाई भ्रम फिजाएर अगाडि आउने जाम जुन काम ठुल्ठुलो नेता गरेका छन् त्यो म काम गर्दिनँ म सही या गलत
कैलालीको जनताले डिक्लेयर गर्ने दिन हो नि त याद भयो समग्र रूपमा संसदीय प्रणाली र मिश्रित प्रणालीको जो हामी अभ्यासमा छौँ मिश्रित प्रणालीमा हामी चुनाव लड्दैछौँ त होल सोनपातिक मत अभिमत जाहेर गर्ने ठाउँ छन् सोनपातिक प्रणाली त्यस अन्तर्गत नेपाली जनताले मलाई मत अभिमत जाहेर गर्छन् हेर्नुहोस् सहर्ष स्वीकार्छु हार्नु हार्नु पनि ठुलो कुरा हेर्नु जित्नु मात्रै ठुलो कुरा होइन निरौलाजी निर्वाचन र संसदीय व्यवस्था प्रणालीमा हारलाई स्वीकार गर्नु र आफ्नो राम्रो र नराम्रा अभिमत प्राप्त गर्नु त्यो ठुलो कुरा हो त्यसो भएदेखि तपाईँ सहित योभन्दा अगाडि स्वतन्त्रबाट व्यक्ति जुन बालेन शाह हर्क सम्म आएका छन् नि हजुर बालेन शाहले काठमाडौँमा जुन टुकुचा खोला इतिहास भोगेको रहेछ हजुर त्यो कुरा जे गर्नु उहाँ ठिक गर्नुभयो जे गर्नुभयो लहर ल्याए एकदम राम्रो गर्नु किनभने म 2046 आउँदा पनि मलाई थाहा छ जय नेपाल हल त्यहाँ हो दरबारको भित्रबाट बगेको हो जो दरबारको काण्ड हुँदा त्यहीँ भित्रबाट कति मान्छे त्यही टुकुच्चा खोला भित्रबाट पास गरेको हुन् दरबारभित्र त्यो पनि टुकुच्चा खोलाको अहम रह्यो त टुकुच्चा खोला मास्दाखेरि एउटा देशलाई घाटा एउटा प्राकृतिक उसको राइट कहाँनिर हनन भयो भन्ने कुरा किन हामी त तपाईँको प्राकृतिक रिसोर्सेस प्रणाली प्राकृतिक सम्पदा सम्पदालाई संरक्षण गर्ने कानुन छ नि त त्यो अन्तर्गत त्यसलाई त मिचेका थिए नि अमुक व्यक्ति जो पञ्चायतले पनि उपयोग गरे हातमा लिएर तपाईँको त्यसलाई मिचे प्रजातन्त्र आयो 2052 अगाडिको प्रजातन्त्र कुरा गरौँ भनौँ न 64 बिचको कुरा गरौँ न त्यो पनि त्यहाँ कति घुस खायो होलान् मन्त्रीहरू त्यो बेलाका पार्लियामेन्टहरू त्यो बेलाका कर्मचारीहरू तिनलाई पनि निगरानी गर्नुपर्छ त्यसपछि गणतन्त्र आएपछि कोही पनि बोलेन भनेपछि यो देशमा अपराध अमुक मुठीभरका व्यक्तिको पक्षमा हामीले विपक्षमा जनयुद्ध लड्यौँ र विभिन्न आन्दोलन भयो जनताहरू अभिमत मतहरू प्रयोग गरे तर आज त्यसको लछार पाटो केही लागेको थिएन तर एउटा बालेन शाहले आज लछार पाटो लगायो यो ठुलो विषय हो त्यस कारणले म जाने त सङ्घीय लोकतान्त्रिक राष्ट्रियमा थर्वटबाट हो तर म भन्छु म एउटा भर्याङ मेरो म 3 करोड जनतालाई भन्छु भर्याङ मेरो थर्वट पार्टी हो तर सबै दाजुभाइ दिदी बहिनीहरूलाई म भन्छु भर्याङ मेरो सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च थर्वट हो म त्यसको प्रवक्ता हो केन्द्रीय सदस्य हो तर म सकेसम्म म यो आत्मसात आजदेखि गर्नुपर्छ त्यो ठाउँमा जाँदा पनि सुखमा नमातिनु रे दुःखमा नातिनु त्यो पार्लियामेन्ट गएर लहानु चौधरी पक्कै पनि मातिनेवाला छैन तपाईँहरूको अभिमत र मतलाई लहानु चौधरीले आत्मसात दिमागमा राखेर मुटु हृदयङ्गम गरेर तपाईँहरूको मलाई राज्यले दिएको सुविधा बाहेक कुनै पनि नेपालीको सुविधा चाहिएन किनभने अहिले पनि मैले श्रममा बाँचेर मेरो कार्यकर्ता मेरो पार्टीलाई टेवा दिएको छु म माथि पोजिटिभ विचार सम्प्रेषण गर्नेहरूले मैले ठेगेको छु जनता फलोअर्सहरूले अब बालेन शाहको अर्को रूप भएर आउँछ लहानु चौधरी भन्ने कुरा बुझे हुन्छ त्योभन्दा खतरा हुन्छ किन भन्दाखेरि पहिलो त मैले म तपाईँले योजना प्रस्तुत गरिदिन्छु पहिलो त मैले 2048 अनुमान 80 सबैको छानबिन गर्ने एउटा स्वतन्त्र आयोगको र छानबिन गर्न पाउने र कमजोर कानुनलाई एक्टिभ गर्नको लागि म पहिलो भूमिका निभाउनेलाई छु जस्तै यिनको नागरिकता क्यान्सिल हानिदिने राष्ट्रघातीहरूको देशघातीहरूको देशबेचोहरूको भ्रष्टाचारीहरूको माफियाहरूको टस्करहरूको नागरिकता र पासपोर्ट पहिला क्यान्सिल एयरपोर्ट र बन्द्री पहिला सिल गर्नुपर्छ बोर्डरहरू त्यसपछि गएर यिनीहरूको सम्पत्ति देशका वेलफेयर जनकल्याण सामाजिक प्रक्रियामा यिनका आधा सम्पत्ति लगानी गर्नुपर्छ जस्तै बालबच्चा युवाको बारेमा शिक्षा स्वास्थ्य विभिन्न निर्माणतिर हेर्नुहोस् अनि उनीहरूमाथि छानबिन सुरु गरेर निजहरूलाई पुरस्कृत पनि गर्नु पर्यो दण्डित मात्र होइन पुरस्कृत जस्तै म बालनजीलाई एउटा म अनुरोध गर्न चाहन्छु तपाईँले भटाभुङ लठालिङ त बनाउनु भयो तर यिनलाई व्यवस्थापन गर्नेतिर लाग्नुहोस् भटाभुङ बनाउने विध्वंस मात्र होइन निर्माण अहम भूमिका राख्दछ बुझ्नुभयो हाम्रो प्रचण्डजीले पनि नेतृत्व गर्नुभएका जति पनि जनयुद्ध माओवादीमा विध्वंस सिकाइयो निर्माण गरिएन किनभने समाजको निर्माण ठुलो कुरा हो भौतिक निर्माण मात्र होइन सामाजिक व्यवस्थापन ठुलो कुरा हो व्यवस्थापनसँग निर्माण जोडिएको हुन्छ हामी निर्माणमा कमजोरी भयौँ व्यवस्थापनमा कमजोरी भयौँ त्यसैले त आज बालनलाई पनि म भन्न चाहन्छु तपाईँ निर्माण र व्यवस्थापनमा पनि सफल हुनुहोस् न कि एउटा कालो पेन्सिलले सेतो कागजमा कागजमा कोरा कागजमा कोरेर अनि तेरो घर बन्यो भनेर जसरी इन्जिनियरिङ गर्नुभएको छ बाबुरामको जस्तो त्यो काम नगर्नु होला भन्ने मैले अनुरोध गर्न चाहन्छु राणाकालीनपछि र एकचोटि प्रजातन्त्रको जब जन्म भयो त्यो बेला चाहिँ संविधान सभाको ठुलो सपना थियो जो पुष्पलाल पनि बितिसक्नुभयो बिपी कोइराला जस्ता दिग्गज नेताहरू बिते
104 वर्षको काल रात्रि पनि अन्त्य भयो, 30 वर्षको जहानीय शासन पनि अन्त्य भयो हेर्नुहोस् होइन, मतलब 104 थियो 30 थियो भन्दाखेरि हजुरको 134 वर्षको र 238 वर्षसम्म लामो इतिहास बोकेको राजतन्त्र अन्त्य भएको दिन पनि यसलाई जनताको भनौँ वादलाई अथवा समाजवाद होइन प्रजातन्त्र आएको दिन मानिन्छ। सबभन्दा ठुलो 2048 पछिको दोस्रो उपलब्धि यो मानिन्छ हेर्नुहोस्। यसमा दुई मात्र होइन, जो यहाँले म माथि तिनवटा प्रश्न बर्साउनु भयो, आजको दिन के हो, मुख्य हो कि होइन, विशेष हो कि होइन, एक अर्को कुरो शेरबहादुर देउवाले एकता सूत्र बाँधिएका विषयहरू कुरा उठाउनु भएको छ प्रधानमन्त्रीज्यूले, तेस्रो कुरो प्रचण्डले चाहिँ गठबन्धन जोगियो भने संविधान जोगिन्छ भन्नुभएको छ। तीन त प्रश्न अहम विषय छ, एकदम सबै नेपाली जनताले थाहा पाउने विषय र यसलाई सही गलत वा राम्रो नराम्रो उपलब्धि या उपलब्धिविहीन भन्ने कुरा जुन यहाँले प्रश्न बर्साउनु भयो, खास भन्नुहुन्छ भने गठबन्धन जोगिनैमा प्रजातन्त्र लोकतन्त्र गणतन्त्र जोगिन्छ भन्ने यो चाहिँ प्रचण्डको अहमतावादी हो। कसरी अहमता? किन भन्दाखेरि सबैको निम्ति हो लोकतन्त्र प्रजातन्त्र, यसमा दुई मात्र हेर्नु, तर प्रचण्ड मर्दैमा लोकतन्त्र जाने अथवा उनी सत्ताभन्दा बाहिरैमा जान प्रजातन्त्र बाहिर जाने नरहने, अर्कोले कु गरेर समातिहाल्ने देशलाई, त्यसपछि मधेसीहरू सत्तामा रहँदैमा सबै जोगिने, यस काङ्ग्रेसीहरू सत्तामा रहँदै सबै जोगिने, या एमाले वामपन्थी राइटिस्ट लेफ्टिस्टहरू रहँदै या राजावादीहरू रहँदैमा जोगिने होइन, जनता रहेसम्म प्रजातन्त्र रहन्छ, प्रजातन्त्र र जनता रहे सिस्टम रहन्छ, देश रहे जनता रहन्छ, जनता रहे देश रहन्छ। तर गठबन्धनलाई चाहिँ महत्त्वपूर्ण, गठबन्धनलाई महत्त्वपूर्ण ठाने त संविधानै जोगिँदैन भन्ने कुरा प्रचण्ड हो, त यो त अहमतावादी हो। एक अर्को कुरो, उनी सिवाय उनी सँगसँगै नेपाली जनताको सर्वभौम सत्ता जान्छ भन्ने जो उनले कठमुल्ल टाइपको जो कुरा गरिरहेछन्, यो आफैमा लज्जास्पद विषय गरेर आएका नायक उनले गरे हुन् र, उनले गरे हुन् र, 3 करोड जनताले गरे होइन, उनले गरे हुन्। आज 17,000 मान्छे खुलेआम मराइदिएर आज जसले मनाउने काम गर्यो त्यसैसँग क्रान्तिमा त हुने कुरा हो भन्छ नि त, ऊ 17,000 मर्ने 5,000 जिम्मा लिने क्रान्तिमा यो सामान्य कुरा हो, मान्छेले खोलो बगाउँछन्, तिनी आज सत्ता पाए मान्छे मराएर सामान्य भनेछन्, जसले मान्छे मराएर उपलब्धि पाएको छैन त्यसलाई ठुलो भएछ कि छैन? प्रचण्डको परिवारको लागि परिवार बादमा वामपन्थीमा कुरा गर्दा उनलाई ठुलो कुरो भएको हुनसक्छ या सामान्य हुनसक्छ प्रचण्डलाई, तर पब्लिकलाई हुन सक्दैन, जनतालाई हुन सक्दैन। जनतालाई केही पाएन प्रचण्डबाट, अहिले जनयुद्धले केही पाएन, जनताले अराजक पाए, बेसी वर्गको लागि, जनमुक्तिको लागि, मजदुरको पार्टी, मजदुर र सर्वहारालाई उपलब्धि पाउनको लागि अहिले गठबन्धन सुध्रिनुपर्छ। पहिलो एमाले पनि सुध्रिनुपर्छ, राजा पनि सुध्रिनुपर्छ, राजावादीहरू पनि सबैजना सुध्रे भने बल्ल जनयुद्ध या आजको दिनसम्म 70 दशकभन्दा माथि लडाइँ लडेको 80 दशक पुग्न थाल्यो, 8 दशक पुग्न थाल्यो, यसको उपलब्धि बल्ल जनतालाई लोकतन्त्र र प्रजातन्त्र आएको महसुस गरिनेछ। एक अर्को कुरो, तपाईँले एकताको सूत्रको कुरा जुन शेरबहादुरले गर्नुभयो, एकताको सूत्र बाँधिने कुरा त त्यो दिन जति पनि पार्लियामेन्टमा ठुला दल थिए त्यो दिन एकतालाई व्यक्त गर्नको लागि तपाईँको काम गरेका थिए, जो रोस्टममा गलत शब्द बोलेका थिए। तर यसै प्रसङ्गमा म जोड्न चाहन्छु, यत्रो दिनपछि एउटा अमुक जात एउटा माइनोरिटीमा गएको अथवा राज्य सत्तामा माइनोरिटीमा इन्भल्भमेन्ट रिप्रेजेन्ट गरेको जनतालाई पनि उहाँले वितृष्ण गर्नुभयो र आखिर यो जनतालाई नलिकन तपाईँको उपलब्धि नहुने रहेछ भनेपछि बल्ल टिकापुरको केस फिर्ता लिएको विषय छ। किन उनकै गृह मन्त्री र त्यतिखेरको सिडिओ र त्यतिखेरको प्रहरीको डिआइजी एआइजीहरू मर्दा पनि जेल जाने अवस्था भइसकेपछि र जनयुद्धको कुरा पनि खटल नपुगियो र हामी जेनेभा नगइदिएको भए $10,000 तपाईँको युरो डलर गरेर जेनेभा नपुर्याइदिएको भए यिनी अझै सुध्रिने पक्षमा थिएनन्, हेर्नुहोस् थिएनन् यिनीहरू, बुझ्नुभयो? त्यो चाहिँ एक त सूत्र त्यतिखेर शेरबहादुर देउवाले सम्झिनु पर्थ्यो, सम्झेनन्। अमुक जात एउटा डोटी डरेलधुराको मान्छे राज्य सत्ता के प्राप्त गरेको थियो, उसले अर्को राजाको रूपमा अर्को ज्ञानेन्द्र शाहको जानिए शासन राणाकालीन जानिए शासन देखिसकेका थियो, हेर्नुहोस्। प्रचण्ड अर्को जनयुद्धमा आइसकेपछि म चाहिँ अब नयाँ मप सेटिङ बन्छु भनेर सपना देख्नु राम्रो थियो, तर बन्न सक्नु भएन। दुईजना सँग भएको छ नि त अहिले, सँग मैले मर्ने र मराउने आफ्नो परिवार र लुट्न पाउँदा चाहिँ लोकतन्त्र र प्रजातन्त्र जोगिने जुन उहाँहरूको भर्सना आउँछ, यो नेपाली जनताले कर्कर्मा र मैले भनेका शब्द पनि नेपाली जनताले कर्कर्मा दिमागमा लिएर बस्छ। प्रचण्डले त करोडौँ जनताका हुँदा भए पनि लाखौँ भए पनि म एक्लो भएँ भनेर भावुक पनि हुन्छन्, उनको स्वभाव भावुकको कुरा हुन्छ हुन्छ त। अहिले आएर लाउनुजी करोडौँ व्यक्ति जनताबाट पनि एक्लो भएको महसुस, म अलिकति प्रचण्डजीलाई म सुझाव दिन चाहन्छु, उहाँले विगतमा ढिकुर पोखरीबाट तल झर्दाखेरि जुन उनकै समुदायले विभेद गरेको चितवनमा झरिसकेपछि र अमुक समुदायले पनि उनलाई विभेद गरेको र त्यही फेजमा हेरिराख्ने म नहेर्नुहोस् अग्रज कमरेड,
हाम्रो भूपूर्व सुप्रीम कमान्डर हुनुहुन्छ, उहाँलाई मैले यो शब्द किन भने भने म पनि लाहनु चौधरी जहिले पनि कैलालीमा के अरे जिम्मेदारहरूले हेपेको कुरा मैले पनि गर्नुहुन्न। अबको परिस्थिति फरक हो, जहाँ प्रचण्ड जस्ता बाउ उमेरका मान्छे त्यहीँ हुनुहुन्छ, म जस्तो मान्छे छोरा मान्छे त्यहीँ होइन, दुवैजना सँगै लड्या हो, कुनै ठाउँमा काँठ जोडेर हिँडेका हौँ र 3 करोड जनताले पनि हामीलाई साथ दिएका हुँ, हिँडेका हौँ। त्यस कारणले उहाँले ढिकुर पोखरीबाट झर्दाको उहाँलाई हेपेका त्यो समुदाय चितवनवासीहरूले समुदाय त्यो हेर्नुहुन्न। लाहनु चौधरीले पनि त्यो बेला चाहिँ कमलहरी प्रथादेखि कमैया जहिले लागेको र यिनले गरिरहेको भनेर मैले पनि त्यो विश्लेषण गर्नुहुन्न। अब फरक भयो किन 21 औं शताब्दीमा जन्मिँदा म युथ भएको छु, बुढेसकाल लागेको छ, 4 दशक ओभर माथि क्रस गरिसकेँ, प्रचण्डजी 70-60 दशकभन्दा माथि क्रस गरिसक्नु, त्यो पुस्ता छँदैछ, 80-8 दशक पार गर्ने पनि अग्रजहरू यहीँ जिउँदै हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि यो मानसिकताबाट उहाँ अग्रजलाई पनि म बाहिर आउन अनुरोध गर्छु। अनि बल्ल प्रचण्डजीले एक्लो भएको महसुस गर्नुहुन्न, त्यो बेला कठम यस्तो परिस्थितिमा प्रचण्डजीलाई नेपाली जनताले साथ दिएको होइन र त्यो दिन बिर्सिनु हो त, यही प्रवृत्ति एक्लो हुनुभएको छ, यो प्रवृत्तिभन्दा बाहिर रहनु पर्यो। म त्यो अनुरोध गर्न चाहन्छु, उहाँलाई साथ नदिएको होइन नि, नचाहँदा चाहँदा पनि यो देश बन्छ, राष्ट्र बन्छ, साँच्चै देश बिग्रेको हो त भनेर तपाईँ नचाहने व्यक्ति पनि उनलाई साथ दिएको छ। आज अपराधीहरू, तपाईँको लुटेराहरू, त्यसपछि हाम्रै विरुद्धमा जनवादको विरुद्ध कुरा गर्नेहरू आज उनको नजिक छन् र आज फेरि पनि त्यो राम्रा कार्यकर्ता र राजनीतिकमा राम्रो र देशको लागि सोच्ने व्यक्तिमाथि प्रहार गराउन हतियारको रूपमा उनी त्यस्ता नलायकहरूको हतियार बन्ने हो प्रचण्ड, लायकहरूको नेता बन्नुहोस्, मर्ने दम तक सबले साथ दिन्छन्। नलायकहरूकै नेता बने है, नलायककै नेता बने, हकिकत ल कतिवटा प्रमाण सबै दिनु छ र उहाँ हिम्मत छ भने मिडियामा आएर ठुला मिडियाकालाई भन्छु भने हिम्मत छ तिम्रो क्यामेरा फुट्दैनन् क्या, तिम्रो अफिस पनि फुट्दैनन्, हिम्मत छ भने अगाडि फेस गराइदिन्छु र हामी त्यो दिन प्रश्न चिन्ह खडा गरिदिन्छौँ। चोलेन्द्रमाथि के प्रश्न चिन्ह वज्रपात भयो, यहाँको देशका मै हुँ भन्ने नेतासँग हामीसँग 1000 वटा प्रश्नहरू छ, जवाब दिन सक्ने हिम्मत छ, समाधान गर्न सक्ने हिम्मत छ, किनभने यही व्यतिथि राष्ट्रको व्यतिथिले यिनीहरू नाम कमाएको हुन्, राष्ट्रकै व्यतिथिले गर्दा र जनता व्यतिथि भएर राष्ट्रलाई गुमराहमा राखेर आज यिनको रोजी रोजगारी चले होइन, यिनको कुर्सी जोगी होइन। त्यस कारणले गर्दाखेरि यो व्यतिथि र जनतालाई भ्रम नपारिकन राज्य र सिस्टम र जीवन्त रहनु छ भने, जीवन्त रहनु छ भने आजदेखि सुध्रिनुहोस्, म त अनुरोध गर्छु अग्रजहरूलाई, ताकि हामीले कुरा काट्ने, हामीले भन्न सक्ने ठाउँ नदिनुहोस्। तर त वैद्य गजुरेलहरू त प्रचण्ड कहिल्यै सुध्रिँदैन भन्ने उनीहरूले घोषणा भन्न त मैले पनि भनेको छु, तपाईँकै मिडियामा त भनेको छु, जुन दिन यिनी सुध्रिन्छन् काँचो बाँसको ढुङ्रो कुकुरको पुच्छर सोझो भएदेखि काँच बर कुकुरको पुच्छर सोझो नहोला तर भइहाल्यो भने पनि त्यो दिन बाँसको ढुङ्रो पनि बाङ्गो हुन्छ भनेको छु मैले, भने आइन र भनेको छु मैले पनि, सुध्रिँदैनन् किन, नानीदेखि लागेको बानी को छोड्छ, अर्का बानी को लिन्छ, आफ्नो बानी को छोड्छ भने त कथन छ त हाम्रो समाजभित्र। तर समाज रूपान्तरण गर्ने मान्छेले त एउटा नयाँ भिजन ल्याउन सक्छ नि त, प्रचण्ड त त्यो लाइनका मान्छे हुन्, नयाँ भिजन ल्याउँ, त्यो आशावादी छौँ, नेपाली जनता आशावादी छन्, हामी पनि पार्टी बाहिर रहेका पनि, पार्टी छोडेर हिँडेका पनि के भनेका छौँ भन्दाखेरि, किनभने उनी परिवर्तनशील जहिले पनि चाहने पात्र हुन्, परिवर्तनको लागि बोलिहाल्ने पात्र हुन् र परिवर्तन चाहिराख्ने र नयाँ कुराको परिकल्पना गर्ने डिजाइन गर्ने बाबुराम भट्टराई र प्रचण्ड हुन्, त्यसमध्ये सोलो डोलो दिने हामी धेरै नेपाली जनता हो, किन परिवर्तन खोजिरहेछ, तर उहाँ चाहिँ परिवर्तनको नाममा नलायकहरूको जट्ठा जम्मा गर्ने पात्र, किनभने यहाँनिर आम प्रश्न रहन्छ प्रचण्डमाथि, प्रचण्डमाथि मात्र होइन रहेका विभिन्न पसल खोलेर बसेका, डिलर खोलेर बसेका विभिन्न पार्टीका मान्छेकोसँग पनि यही प्रश्न रहन्छ। त्यसो भएदेखि लहनुजी, आज संविधान दिवसको दिन संविधान जुन भनिन्छ 85-90% जनताको साथबाट बनेको भनेर, तर सबैजना सन्तुष्टि पनि छैनन् यसमा, छैन। त्यसो भएदेखि जब संविधान दिवस आज यो पहिलो कसैले ककमा पाइरहेका छन्, कसैले सम्मान पाइरहेका छन् आजकै दिनलाई सम्झेर राष्ट्रपतिले दिइरहेको छ, टकमा पाउने यो ठुलो कुरो होइन, टकमा कस्ता कस्ताले पाछन् देखिराख्नु भएको छ, हामी पनि हेरिरहेछौँ होइन, टकमा कस्ता कस्ताले पाइरहेछन्, भोलि यिनका टकमा पाउनेहरूको इतिहास खोटल दियो भने राज्य पिटाइ खान्छ, हेर्नुहोस् है, टकमा यस्तो व्यक्तिलाई दिनुपर्छ कि 3 करोड जनता मध्येमा 2 करोड या 1 करोड जनताले ठिक छ भन्ने एक तिहाई भने त्यही होइन भन्नुपर्छ, तर यहाँ पार्टीका लङ्गोटियारहरू, देशलाई गोप्य रूपमा एजेन्सीलाई रिपोर्ट बुझाउनेहरू,
देश को अर्थतंत्र डैमेज बनाने यूरोपियन यूनियन संग तुने न कुने ये मात्र है कुने न कुने ये देश र जनता नलायक काम करने टक में पाँच देश में आज को दिन मैं हेरेछु यो कुरा गाँठी पारे राख्नुस् सेंसर बोर्ड ले राखोस् मेरो केही पनि नाप्दिन तर मैले नाप्नु पर्यो र 3 करोड जनतालाई साथमा लिएर नाप्नु पर्यो भने सेंसर बोर्ड माथि पनि बन्दुक हान्ने दिन आउँछ हामी त्यो गहिराईमा अनुसन्धान गरेको छौं त्यसकारण त्यो दिन रहेन के जनता भ्रममा गरेर राजनीति गर्ने दिन रहेन मूल्यांकन गर्न सक्ने र प्रत्येक घरमा केही नभए पनि प्लस 2 गर्ने बाख्रा चराउनेहरू पनि प्लस 2 गर्ने नागरिक भएको घरमा सम्झिनु पर्छ कि पर्दैन नेताले शासकले त्यो दिन आइसकेको छ नेपाली जनताको त्यसकारण तपाईहरुको मूल्यांकन गर्ने पुस्ता तपाईहरुभन्दा सही गुना अगाडि छ पाउने मान्छेले तखमा पाका छैन त्यसपछि पाउने मान्छे पाका छैन पाउने मान्छे त रोडमा बिचारा मगन्ते भएर सुकसुक गरेर मरिराछ हेर्नुस् आज अलिकति धेरै टाढा नजाम कहिलेकाहीँ छिमेकको पनि नराम्रो कुरा गर्दा गर्दै राम्रो कुरामा पनि जानु पर्छ आज इन्डिया जस्तो लोकतन्त्र लोकतन्त्रको दुहाई माग्ने आज पुँजीवादीहरू कस्तो ठाउँमा गछन् हामी सिक्नु पर्छ कि पर्दैन समाजवादी कुरा गर्ने देशका नागरिकहरूले जस्तै अलिकति मोदीको मुर्मुलाई एउटा दलित आदिवासी ल्याएर झारखण्डको आदिवासी ल्याएर स्थान दिन सके तर हामी दिनतिर लाग्दैन परिवारको लागि लडेछौँ हामी इन्डिया विश्वको विध्वंस बनाउने देश र प्रजातन्त्रको कुरा गर्ने आज अमेरिका जस्तो देश एउटा हप्सीको छोरोलाई अथवा आमा अमेरिकाको मावाली गाउँमा राष्ट्रपति बनाउन सक्छ बराक ओबामा जस्तालाई तर त्यहीँ विश्वलाई विध्वंस बनाएछ भने अट्याक गर्ने धार्मिक रूपमा मुस्लिमलाई मुस्लिमको टाकी टाकी हान्ने देशको पनि अलिकति विश्लेषण गर्नुपर्छ ती देशको प्रजातन्त्र समाजवादको कुरा हेरेर हाम्रो देश को हो भनेर थम्ब्याउन सक्ने मूल्यहरू भ्रममा राजनीति गर्ने जहिले पनि त्यो डाँडामा बसेर कट्टेलहरूले आज यसो भएछ भन्ने र थारूको चिराकीले भन्ने त्यो समाज अझै सम्झिया छन् आजको दिनको संविधान दिवसको दिन आइरहँदा पनि परिवर्तन भन्ने भएन चेन्ज भएन नेताहरू यो संविधान यहाँ सुन्नुहोस् पहिलो त नेपाली जनताले यो थाहा पाउनुपर्छ यो तपाईँ हाम्रो जुन सुझाव पठाएका थियौँ त्यो बोरा बिसिसी हलको ग्राउन्ड हलमा राखिदिएर त्यो जनताको सुझावलाई नखोलिकन युरोपियन युनियनले ड्रप गरेको संविधान घोषणा गरेको हो भने 3 करोड जनताले यो थाहा पाउनु पर्यो किनभने मेरो पार्टीले सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च थरवटले र हाम्रो एउटै सांसद रुक्मिनी चौधरी हुनुहुन्थ्यो हामी नोट अफ डिसेन्ट भनेर लेखेर हामीले ड्रप लाइभ गरेका छौँ संविधानको ड्रप गर्ने बेला त्यति अरबौँ खर्च भएर भनेको होइन यो अरबौँ 8 वर्षलाई त पेन्डुलम बनाए जो बाबुरामको जीवनमाथि खतरा आइपरेपछि श्रीमान खिलराज रेग्मीलाई मन्त्री परिषदको अध्यक्ष बनाइदिएर त्यसपछि गएर अर्को चुनावको लागि युरोपियन युनियनसँग तपाईँको सौदाबाजी गरेर आएको आजको संविधान हो त्यस कारणले संहिता पनि कुनै विज्ञता प्राप्त नगरिकन बनेको हो त्यसपछि संहिताको मोडालिटी स्पेसलिटी नेपालको विषम परिस्थितिको मोडालिटी खाका तयार गर्नुपर्ने त्यो पनि भएन आर्थिक भौगोलिक सामाजिक सांस्कृतिक हाम्रो जो विविधता थियो यो कुरालाई कहिले पनि नगरिकन युरोपियन युनियनले हुबाहु ड्रप गरेर पठायो त्यस कारणले विगतमा 601 भेडा जति पनि उपस्थित भएका त्यो भेडाको दिनहरू काउन्ट गर्न म अनुरोध गर्दछु 3 करोड जनता हो यसै कुरामा अब म जोड्छु चुलेन्द्र शमशेर हजुर हिजो चुलेन्द्र शमशेरलाई थुनाए आज संविधान दिवस मनाइरहेका छन् हजुर कसरी लिन सकिन्छ त महाअभियोग चुलेन्द्र शमशेर हिजो थुन्ने आज यही संविधान दिवस मनाउने भनेर यसलाई कसरी लिन सकिन्छ होइन एउटा कुरा चोलेन्द्र माथि वज्रपात गर्नुहुन्न भन्नु हुँदैन गर्नुपर्छ किनभने त्यो पनि राज्य सञ्चालनको एउटा पावर सेयरिङ शक्ति पृथकीकरण भन्छौँ नि हामी त्यसको एउटा शक्ति राज्य सञ्चालनमा शक्ति पृथकीकरणको एउटा ब्यालेन्स गर्ने एउटा स्वतन्त्र निकाय हो राज्यको ठुलो निकाय हो जब यो देश अन्तिम हुन जान्छ कि त सेनाले बचाउँछ त्यो संस्था रहन्छ त्यसको व्याख्या विश्लेषण गर्ने अधिकार सर्वोच्च अदालतलाई हुन्छ प्रश्न चिन्ह बर्साउनुपर्छ उहाँलाई निगरानी गर्नुपर्छ राज्यले 3 करोड जनताले गर्नुपर्छ तर यो मानेमा होइन कि यिनकै सहारा लिएर गठबन्धन जनताको मतलाई लट्याएर जनताको अभिमतमा नगइकन तपाईँको पुर्याए भनौँ न एउटा परमादेश जारी गरेर प्रधानमन्त्री बन्ने सत्ता चलाउने र आज त्यो संस्थालाई निगरानी गर्ने स्वतन्त्र निकाय छ संसदीय न्याय प्रणाली छ त्यसमा उभए त राम्रो कुरा हो तर यो बेला होइन समय घुर्किसकेपछि चोलेन्द्रको अभियोगले जगाउने त्यतिखेर जोगाउनु पर्दैन जुन दिन उनी माथि चार्ज गरेको थियो चार्ज लाउने संस्थै डिजल भइसक्यो संस्थै छैन अब के गर्ने के भनाइको अर्थ चोलेन्द्रलाई के गर्ने भन्ने कुरा यदि हामी सत्य नै समाजवाद हो लोकतन्त्र र प्रजातन्त्रलाई हामी आलम्बन गर्छौँ मल्टी डेमोक्रेसीले शिरोधारी गर्छौँ भने
बहुदलीय प्रथा प्रणालीलाई हामीले सिस्टममा जाने कुरा गर्छौं भने यो दिन आयो तपाईको आज हामी न्यायमूर्ति भगवान जिउँदो भगवान त हामी न्यायाधीशले मान्छौं त्यो व्यक्तिमाथि आज प्रश्न चिन्ह र ढाबा बोल्ने दिन यिनले बनाए कि बनाएन के का निम्ति राज्यलाई सिध्याउनको लागि जो बाधक थियो सर्वोच्च अदालत र महान्यायवक्ता कार्यालय त्यसमाथि ढाबा बोले ढाबा बोल्नु पर्छ किन त्यसको अन्डर आउनु पर्छ किन जन अदालत भनेको जनताको कठघरा हो जनताले न्याय अन्याय छुट्याएर राज्य सिस्टमले न्याय गर्ने अन्याय गर्ने दण्डित गर्ने एउटा प्रणाली हो तर आफूमाथि दण्डित हुने जब ठाउँ आइसकेपछि हात हाले हेर्नुहोस् हात हाल्नु स्वाभाविक हो हात हाल्नु पर्छ न्याय न्याय संसदीय प्रणाली छ प्रजातन्त्रभित्र त्यो हुन्छ गठन गरिएछ त्योभन्दा माथि जनप्रतिनिधि छन् त्यो होइन कि निरौलाजी जब आफू पनि कठघरामा उभिने दिन आयो आफूले चाहिँ बलात्कार गरिसकेर जब दोषी प्रमाणित हुने बेला चाहिँ न्यायमूर्तिमाथि प्रश्न छिन्न खडा गरे यति समेत नैतिकता ह्रास भएको जनताले भोट गरेर पठाएको यिनी लायकहरू मैले भनेको अर्थ तपाईँ हामीले कस्ता व्यक्ति देश चलाउन दिएको छौँ आज राम्रो कुराको आशा गर्छौँ हामी त्यो दिन गलत गरेछौँ जुन दिन प्रश्न चिन्ह खडा त्यो दिन गर्नुपर्छ म पनि त जाँदैछु नि चुनावको आफ्नो मुद्दा लिएर जनतासम्म त आजको दिन म गए पनि नेपाली जनताले म गए पनि उहाँहरू गए पनि कोही व्यक्ति गए पनि तिमी यो मानेमा जनताको उसमा गलत छौ तिमीलाई के आधारमा हामी नोमिनेट गर्ने अथवा निर्वाचित गर्ने या इलेक्टेड गर्ने के आधारमा गर्ने भनेर प्रश्न चिन्ह खडा गर्ने र त्यो जनताको कठघरामा अब हामी जाँदैछौँ जनताको कठघराले अब सजिलै पार लाउने विषय हो नि त प्रजातन्त्र लोकतन्त्र तर हिजो सुरेन्द्रलाई घरमै नजरबन्द गर्नुपर्ने कुरा र सर्वोच्चमा आउँछु भन्दा पनि त्यहाँ बारका सम्पूर्ण अध्यक्ष अब नेपाली जनतालाई बडो गहिरो फिर्ता गर्ने एकदमै यहाँ सुन्नुहोस् एउटा कुरा जबरजस्ती अपराध गरेछ नि त चोलेन्द्रले भन्ने कुरा यहाँ अब एउटा जबरजस्ती ठिक छ चोलेन्द्र किन त्यसो गरे हिजो चोलेन्द्र श्रीमानले गल्ती गर्नुभयो अथवा एउटा सर्वोच्च अदालतको न्यायाधीशले गल्ती गर्यो भनेर जनताको कठघरामा उभ्याउनु राम्रो कुरा हो यसमा दुई मत रहेन बुझ्नुभयो तर एउटा प्र्याक्टिस के हुँदैछ भन्दाखेरि निरौलाजी सेनालाई डिएक्टिभ गर्न राज्यको विरुद्धमा र कानुनलाई व्याख्या विश्लेषण गर्ने अधिकार जो सर्वोच्च थियो त्यो चाहिँ एउटा नलायक अपराधी नेताको हातमा तिमीलाई चाहेको दिन म जे पनि गर्छु र खरिद बिक्री गर्न सक्छु अपराधलाई भनेर त्यो दिन डोर्याउनको लागि यिनलाई अघोषित घुमौरो पाराले बन्धक बनाएको हेर्नुहोस् यो कुरा म्यानमारमा पनि प्र्याक्टिस भएको छ कुनै बेला कु गर्ने बेला यो कुरा तपाईँको पाकिस्तानमा प्र्याक्टिस भएको छ यो कुरा फिजीमा पनि प्र्याक्टिस भएको थियो एकचोटि भियतनाममा विगतमा प्र्याक्टिस भएको थियो कम्बोडियामा प्र्याक्टिस भएको थियो कुवेत इराक जति पनि ठुलो डन्डाहरू फँसेको देशमा सेम यही कुरा भएको थियो हेर्नुहोस् न्यायाधीशले नै प्यारालाइज बनाइएको अवस्थाको दिन छ र त्यो देशमा सजिलै कु गर्ने र सजिलै विदेशीहरूले चाहिँ हस्तक्षेप गर्ने दिन बनाएको रहेछ यो मैले 3 करोड जनतालाई मैले म्यासेज गर्न चाहेको है त्यो दिन प्र्याक्टिस गर्दैछन् है तपाईँ हामीले भोट दिएका नेताहरूले भनेर मैले सहयोग मात्रै गर्न चाहेको र हामी तुरुन्त यो कुरा लागू गर्दा गर्दै एउटा प्रधान न्यायाधीशमाथि निगरानी गर्नु जरुरी छ जनताको कठघरामा उभ्याउनु जरुरी छ तर तिनलाई डिएक्टिभ गरेर हामीले नलायक अपराधी चोर डाका फटा नेतालाई चाहिँ त्यो ठाउँमा पुर्याएर हामी चाहिँ देशलाई सजिलै अर्काको हातमा बुझाउन पनि बोल्न नसक्ने र तपाईँ हाम्रो मुखमा चाहिँ सुपर ग्लोभ लगाइदिने जो काम गरिरहेछन् यो चाहिँ नहोस् भनेर मैले तपाईँको मिडिया मार्फत म्यासेज गरेँ चोलेन्द्रको बयानमाबाट के बुझ्यो भने न्याय क्षेत्र यति धेरै नाङ्गिएको रहेछ कि अथवा समु थापाले पनि उनलाई आरोप लाए रञ्जन समु थापाको कुरा मैले अस्ति भ्युज हेरेको थिएँ र उनलाई मैले कुनै जुन मिडियामा भने मैले त्यहाँ मेरो कमेन्ट्स पनि लेखेको छु शम्भु थापाजी आज आदर्शको कुरा नगर्नुहोस् दाजु अग्रज है तपाईँहरू पनि सही ठाउँमा कुरा गर्नुहोस् एउटा गरिबले 1,00,000 रुपियाँ शम्भु थापाको टेबलमा नआउन्जेलसम्म फाइल समात्दैनन् खुद हामीले देखाएको छ मैनालीको ल फर्ममा पनि मैले देखाएको छ बुझ्नुभयो यो देशको हामी राम्रो भन्ने महँगा वकिल भन्ने पनि को नलायक टेबलभित्र भएको छ आज कुन आधारमा उसले प्रश्न चिन्ह खडा गर्दैछ या त उनी कानुनको एउटा नैतिक ढराताल रहेर कुरा गर्दैछन् भने यस ठिक छ होइन भने घाँस खुवाउन लाएर अर्कालाई घाँस खुवाउनु लाएर भैँसीको दुध गाईको दुध दुहुने बेला तपाईँको दुध दुहुने क्यान लिएर गएर चोर्ने काम नगर्नुहोस् मेरो अनुरोध हो त्यो पनि हामीले देखेका छौँ यहाँको अधिकांश राज्य सत्तामा बस्ने न्यायपालिकामा बस्ने प्रहरी पुलिस कर्मचारीमा बस्नेहरूले चाहिँ घाँस जनताले खुवाएर जब गाईको दुध थुन चुने बेला हुन्छ क्यान लिएर गएर बाल्टिङ लिएर गएर दुध दुहेर चोर्ने
अरुको पर्थ प्रणाली र चोर्नीहरूलाई हामीले सट्टामा पुर्याएपछि आज शम्भु थापाजीले यही किसिमको तपाईँको कानुनको कुरा गर्दैछन्, क्यान लिएर गएर दुध चोर्ने काम गर्दैछन्। नगर्नुहोस् मैले अनुरोध गरेको छु। भोलि आज के भएको छ, ढाबा बोलेका छैन, इराकमा देख्नु भएन, आज श्रीलङ्कामा त्यत्रो हुन्जेलसम्म तपाईँको सर्वोच्च अदालत किन एक्टिभ हुन सकेन? राष्ट्र जब डिजलमा जाँदाखेरि हो, शम्भु थापा जस्ता व्यक्तिले न्यायको कटघरामा उभिएर एउटा स्वच्छ म न्यायाधीश हो, महँगो न्याय के अरे महँगो अधिवक्ता होइन, म चाहिँ न्यायपालिकाको अधिवक्ता हो भन्नुहुन्छ भने तपाईँको बोलेको मानेमा सही हो अग्रज दाजु? होइन भने तपाईँ आज अर्काले घाँस खुवाएर दुध दुह्ने बेला चाहिँ बाल्टिङ थाप्ने र चोरेर दुध बेच्ने काम गर्दै हुनुहुन्छ, यो नगर्नु होला। म यहाँले पनि अग्रजलाई पनि मैले उदाहरण भयो नि त, भित्र त यो त सबैतिर रहेछ नि त, सबैतिर हुनुको कारण त्यही त हो नि, आज बग्दैछन् नि, आज बग्दैछन् नि, तर हामीले त चिनेछौँ नि कोले भैँसी पाल्यो, कोले गाई पाल्यो, दुह्ने बेला को को कहीँ क्यान लिएर गएर दुध चोरेर बेच्यो बजारमा, अनि दुनियाँलाई मेरो भैँसीको दुध भनेर बेच्यो भनेर राज्यमा टटट ठाउँमा यही काम गर्ने चोरहरू हामी चिनेका छौँ। त अरू सबैको नाम भनिदिए नि त, यो त सबैतिर रहेछ नि त, हो त सबैजना न्यायालय, म त यस माने पोजिटिभ छु, उनलाई कठघरमा उभ्याउनु न्याय समितिको राम्रो काम हो, तर नाम पोल्ने गरी उनलाई चाहिँ उपस्थित गराउँदा मैले पटक पटक भनेको छ, ए अग्रजहरू जितेको बाजी हार्ने काम नगरौँ, जितेको बाजी जितिसकेर हारको जो परिणाम देखाउँछ त्यो भनेको न्याय होइन, त्यो भनेको विजय होइन। विजय त्यसलाई भनिन्छ जो स्वसङ्गत हुन्छ, जो स्वशासित हुन्छ, जो युनिभर्सल हुन्छ, त्यसलाई विजय प्राप्त गर्न भनिन्छ। यहाँ त के भयो भने सबैले चोलेन्द्र पोलेपछि तैँ चोर मै चोर चुप लाग्नुको अझै उनले जब त चाहिँ बढी चोर होस् भन्ने क्रममा ए त्यसो भए तैँले यो चोर्नलाई सङ्गत गरिस् त, न्याय प्रणालीमा एउटा कुरा स्वशासित के छ भन्दाखेरि कानुनले के भन्छ भने एउटा अर्धात घटना अपराध भइसकेपछि अपराधमा सिकाउनेहरू, अपराधमा संलग्न हुनेहरू, अपराधलाई छुपाउनेहरू सबै दोषी हुन् भने चोलेन्द्रले जो जोलाई पोलेका छन् म भन्छु सबै चोर हुन्, सबै चोर हुन्, सबै संसदीय न्यायको प्रणालीमा र संसदीय न्याय समितिमा उभ्याउनु पर्छ। होइन भने उभ्याएनन् भने जो जो समिति छन् तिनको नाम लेखेर राख्नुहोस्, कुनै कालखण्डमा यिनले कारवाही गर्ने दिन नआओस् र गर्नुपर्छ। किन भन्दाखेरि जबकि कानुनले आफै भनेको छ र उहाँले नै सँग न्याय बनाउने कानुन धारा बनाउने बेलामा लेख्नु भएको छ कि यी पात्रहरू पनि चोर हुन्, त्यस कारणले गर्दाखेरि चोलेन्द्रलाई उभ्याउने र आफ्नो अपराध लुकाउनको लागि चोलेन्द्र मात्रै दोषी दिने या चोलेन्द्र उन्मुक्ति दिन खोज्नेहरूलाई के अरे तपाईँको दोषी बेकरार गरेर म मात्रै चोर होइन तिमी पनि हुन् भन्ने ती चोलेन्द्रजीलाई पनि उन्मुक्ति दिनु हुँदैन, अनि बल्ल यो देशले न्याय पाउँछ, यो देशको जनताले न्याय पाउँछ निरौलाजी। त्यो हिसाबमा त्यसो भएदेखि महाअभियोग यस्तो कुरा आयो कि जुनसुकै अवस्थामा पनि केही भयो भने महाअभियोग लाइहाल्ने भनेर नियम जस्तै भएको छ सुशीला कार्कीदेखि देखियो नि त, यो त अब जुनसुकै बेला जसलाई पनि जेल्न सक्ने स्थिति देखियो है। यहाँ त के भने तेरो कान लगिहाल्यो, कान चाहिँ यहीँ छ, तेरो कान लगिहाल्यो कुदिहाल भन्ने जुन हामीले संस्कार विकास गऱ्यौँ त्यसरी नै हो, यो विगतको अभ्यास गर्दैछन् सफल भएको छैन। मैले भन्दैछु जनताको माटाहाटमा न्यायपालिका र मिलिट्री प्रशासन ल्याउने हो भने त्यो ठाउँमा जाने जनताले कुनै पनि औला ठहराउन नसक्ने व्यक्तिले पठाऊ यो प्रपञ्ज रच्नै पर्दैन भन्या, यत्र व्यथिति हुनै हुँदैन निरौलाजी। भयभरको चोरलाई चोरी सकेर अपराध गरिसके मान्छेले फेरि त्यो ठाउँमा तेरो कस्तो भनाइ भयो भने तैँले गरेको अपराध हामीले चाहिँ लुकाइदिउँ, अब चाहिँ त आफै आएर यो मास तेरो अपराधमा, किनभने जनताले त खोजिहाल्छन्, खोजेपछि फेरि तँलाई कठघरमा उभ्याउँछन्, त्योभन्दा बरु यो फाइलिङ नै सिद्ध्याम भनेर अहिले अपराधी जतिलाई उदिएका होइनन्। एक अर्को कुरो के हो भने यी अपराधीलाई ल्याएन भने यिनै अपराध उही चरीलाई सिध्याइदिए जस्तै सिध्याएनन् भने यी मान्छेलाई किन चरीलाई त सिध्याए एउटा कालखण्डमा सिध्याए, अब अरू बाँकी अपराधीहरू जो आउँदैछन् उसभित्र ती अपराधीहरूलाई त्यहाँ ल्याउनु भनेको बराबर अपराधका हिस्सेदार हुन् यहाँको मन्त्री यहाँको सांसद भन्ने कुरा देखाउँछ। बुझ्नुभयो यो कुरा लोकतन्त्रमा यो गर्न पाइन्छ। धेरैले मेरो विपक्षमा कमेन्ट्स मैले देखेँ, कमेन्ट्सकार दाजुभाइले भन्छु तिमीले पुजेका देउटा ढुङ्गै हो, आत्माबाट स्वच्छ मानेछौ र आज पुजेछौ, हाम्रो संस्कृति गलत विकास भएको छ, तिमीले मानेको नेतामाथि पनि कहिलेकाहीँ कतै यो ढुङ्गाको आकृतिभित्र खुबी के छ, किन मैले पुजेँ भनेर अथवा यो नेतालाई त्यो ठाउँमा किन पुजाएँ बुझाएँ भगवान् हुन लायक छ कि छैन भनेर
र ढुङ्गाको प्रकृति र नेताको प्रकृति बुझ्ने कोसिस गर्नुस् भन्ने म अनुरोध गर्न चाहन्छु।